आजको यस ललितपुर भेलामा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरु राष्ट्रिय स्वतन्त्र पार्टीको सदनदेखि पार्टीको केन्द्रदेखि वडासम्म विभिन्न तह र तबकामा बसेर विभिन्न जिम्मेवारीमा रहनु भएका तमाम उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी र सम्पूर्ण उपस्थित महानुभावहरुलाई मेरो एकमुष्ट नमस्कार जय घण्टी म भाषण नगरीकन कुरा गर्न चाहन्छु तपाईसँग किनकि ललितपुरले भाषण कति सुन्यो सुन्यो थप भाषण सुन्नको लागि ललितपुरको कान तयार छ जस्तो मलाई लाग्दैन त्यसकारणले भाषण हैन कुरा गरौ आज कुरा गरौ के कुरा गरौ भने अघि भर्खरै मञ्चमा 46 सालको आन्दोलनमा शरीरमा गोली लागेका व्यक्ति जो कुनै पार्टीमा आबद्ध हुनु भएन तर राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक भनेर आज मञ्चमा देखिनु भयो परिवर्तनका लागि उहाँले खानु भएको त्यो गोली र त्यतिखेरको त्यो सपना कस्तो थियो होला त्यो हामी सबैले अनुमान सजिलै गर्न सक्छौं यस्ता धेरै मानिसहरू छन् जसले परिवर्तनका लागि शरीरमा गोली थापे कयौं मानिसको सिउँदो उजाडियो कयौं मानिसहरू घरबार विहीन भए विस्थापित भए पूरा भए बेपत्ता भए विभिन्न चरणका आन्दोलनहरूमा तर ती सबै मानिसहरूले गोली थापेको आफन्त गुमाएको सिन्दूर पुछेको घरबार विहीन भएको आजका नेताहरूलाई क्विन्टलका क्विन्टल सुन ल्याएर तस्करको नाइके भएर घर ठडाउनको लागि थिएन देश बनाउनको लागि थियो बस त्यति कुरा गर्न चाहन्छु म यहाँसँग हामीलाई पनि सुविधा थियो राजनीतिको यो मैदानलाई गाली गरेर सरापेर बिहान बेलुकै कोठामा चोटामा भट्टीमा गल्लीमा चिया पसलमा चौतारोमा सहरमा गाउँमा देशमा विदेशमा बसेर साफ झपार्नलाई गाली गलोज गर्नलाई आलोचना गर्नलाई साहित्य लेख्नलाई गीत गाउनलाई हामीलाई पनि सुविधा थियो तर हामी त्यस्तो निरीह पुस्ता होइनौँ हामी त्यो निरीह पुस्ता होइनौँ संसारका कयौं देशहरूले विकासको फड्को मारेको देखेको हेरेको सुनेको भोगेको मान्छे आफ्नो देश केही मान्छेको हातमा चङ्गुलमा परेको टुलु टुलु हेरेर बस्ने मान्छे चाहिँ होइनौँ हामीसँग आँट छ साहस छ हिम्मत छ यी केही मान्छेहरूबाट हामी यो मुलुकलाई मुक्त पार्न सक्छौँ केही मान्छेहरूको मात्र खराबी हो व्यवस्थामा संसारमा अनेक व्यवस्थाहरू चलेका छन् हरेक व्यवस्थाभित्र राम्रा पक्ष पनि छन् खराब पक्ष पनि छन् हाम्रो व्यवस्थाभित्र पनि राम्रा र खराब दुवै पक्षहरू छन् तर आज यतिखेर हामी के फाल्ने के ल्याउने भन्दा पनि पहिला यो देशलाई व्यथितिको चङ्गुलमा ल्याउने मान्छेहरूलाई फाल्ने कहाँबाट मतपत्रबाट घन्टी बजाएर मतपत्रबाट फाल्ने अभियान लिएर आएका छौँ त्यसैले मैले सम्भवतः चुनाव पछाडि अघिल्लो चुनाव लगभग एक वर्ष हुन आँट्यो कुनै नेताको नाम लिएर उनीहरूका बारेमा मैले कुराकानी गर्ने गरेको छैन के फाइदा छ र गाली आलोचना तिनको गरिन्छ जसबाट केही आस हुन्छ अब हामीलाई आस छैन यदि आस जगाउन सकिन्थ्यो भने संसदमा नयाँ पार्टी आएको छ नयाँ नयाँ मान्छेहरू स्थानीय तहदेखि चुनाव जितेर आएका छन् जनतामा नयाँ उत्साह आएको छ आफ्नो पार्टीको सदस्यता मान्छेहरूले रिन्यू नै गरेका छैनन् केही त गडबड भयो हामीले काहीँ न काहीँ खराबी गऱ्यौँ होला भनेर देशलाई सोच्नु पर्ने भयो जनताको बारेमा सोच्नु पर्थ्यो पर्ने भयो भनेर सोच्थे उनीहरूले त्यो सोचेनन् मैले अस्ति पनि भने हाम्रो आँखै अगाडि नयाँ दलका रूपमा 21 जना सांसदहरू सदनमा आएका छन् स्थानीय तहमा 101 होनहार मान्छेहरू आएका छन् तैपनि दिन दहाडै मान्छे काट्नेलाई संविधान दिवसका दिनमा उन्मुक्ति दिएर ल के गर्न सक्छौ तिमीहरू आएर भनेर हामीलाई चुनौती दिए ठाडै हेर्दा हेर्दै यस्ता कैयौँ व्यथितिका चुनौतीहरू दिएका छन् भ्रष्टाचारको फाइल खोल्ने भन्दै पहिलो पान्नामा तर्सेर फाइल बन्द गरेका छन् हामीले देखिरहेका छौँ हेरिरहेका छौँ नेपाली जनताले पनि हेरिरहेका छन् र कहिलेकाहीँ मलाई विभिन्न ठाउँमा मानिसहरूले भन्दै गर्नुहुन्छ कोही तपाईँहरूको आवाज त्यति सुनिएन है अलिक चर्को बोल्नु पऱ्यो अलिक कडा बोल्नु पऱ्यो अलिक दह्रो दिनु पऱ्यो भनेर कहिलेकाहीँ भन्नुहुन्छ केमा दिने कति दह्रो गर्ने कति भन्ने अब भन्ने कराउने आलोचना गर्ने विरोध गर्ने ठुलो स्वर गर्ने होइन अब 84मा एकै पटक बाई बाई गर्ने एउटा सिट पनि नदिने एक सिट पनि नजितोस् याद गर्नु होला एक सिट पनि नजितोस्
होइन एक दुईवटा त दिनुपर्छ पुरानो पार्टी हो भन्ने लाग्छ भने के तपाईं थप व्हाइट बॉडीहरुमा भ्रष्टाचार भएको हेर्न चाहनुहुन्छ के तपाईं थप नेपालीहरुलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेको अझै हेर्न चाहनुहुन्छ आज प्रधानमन्त्री गएको रुकुमको कथा तपाईंले हेर्नु भयो होला त्यही ठाउँमा जहाँबाट मानिसलाई सुनौलो सपना देखाइएको थियो देशको भविष्य सुनौलो हुन्छ भन्थे त्यो सुनौलो भविष्य भने त आफ्ना छोराहरुलाई सुन ल्याउनका लागि सुनौलो भनेका रहेछन् देशको सुनौलो भनेका होइन रहेछन् त्यही रुकुम जहाँ अमेरिकी साम्राज्यवाद भनेर बाको छोडेका थिए कराएका थिए गाउँका गाउँ विस्थापित भएर 50 60 70 80 लाख 1 करोड सम्म पैसा तिरेर लाइन लागेर गाउँ नै खाली हुने गरी तिनलाई भनेको साम्राज्यवाद भएको देशमा जान मानिसहरू लाइन लागेका छन् ज्यानको बाजी राख्नका लागि जहाँ प्रधानमन्त्री हिजो अस्ति कहीं गएर पुग्नु भयो रे त्यहाँ पुगेर के भन्नु भयो होला मैले सुनेको छैन त कसरी भन्नु भएको होला कसरी अनुहार देखाउनु भएको होला त्यो ठाउँमा जहाँ गएर भनिएको थियो कि तिमीहरूको हितका लागि म काम गर्छु तिमीहरूको मुक्तिका लागि काम गर्छु म तिमीहरूका लागि काम गर्छु तिमीहरू सन्तानका लागि काम गर्छु भनेर भनेका मान्छे आज आफ्ना सन्तानको प्रगति सुन ल्याउनमा प्रगति तस्करीमा प्रगति ठेक्का पट्टा हत्याउनमा प्रगति भएको देख्दा जनताका छोराछोरीहरू घरबार बेचेर गाउँ नै रित्याएर विदेश जाने लाइन लागेको ठाउँमा कुन अनुहार लिएर जानुभयो होला मलाई सम्झदा पनि आश्चर्य लाग्छ तर उनीहरूलाई अब अप्ठ्यारो लाग्दैन उनीहरूलाई अब अप्ठ्यारो लाग्दैन म सुनिरहेको छु संक्रमणकालीन न्यायको निरूपणका लागि नेताहरूको भेटघाट चलेको छ अरे आज आजभोलि अझ विशेष गरेर राष्ट्रसङ्घको महासचिव आउनुभन्दा अगाडि नै संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउनु छ भनेर बसेको पनि मैले समाचारहरूमा यदा कदा सुन्न पाएँ दसैँ मान्दै गर्दा केले रोकेको छ केले रोकेको छ हिजो टाउकाको मूल तोक्ने र टाउकाको मूल बुझाउनेहरू त टाउको जोडेर सरकारमा बसिरहनु भएको छ त हरेक पटक यो 46 सालदेखि यहाँसम्म आउँदा काहीँ न काहीँ सरकारबाट सत्ताबाट त बाहिर हुनुहुन्न केले रोक्यो तपाईँहरूलाई आज पनि द्वन्द्व पीडितहरू शरीरमा गोलीको छर्रा बोकेर हिँडिरहेका छन् मात्र एउटा आशामा कि जे भए पनि हाम्रो शरीरमा गोली लागे पनि यो देश बन्छ हाम्रो पुस्ताले केही गर्न सक्छन् भन्ने एउटा आश बोकेर बस्नु भएको थियो अब त्यो आशा पनि निराशामा परिणत भएछ तर नआत्तिनु होला आत्तिनुपर्ने जरुरत छैन अब चुपचाप सहने पुस्ता होइन मतपत्रका माध्यमबाट मतका माध्यमबाट व्यतिथि ल्याउनेहरूलाई पन्छाउन सक्ने क्षमता भएका पुस्ताहरू अब आइसकेका छन् तपाईँले साथ दिइसक्नु भएको छ किन आत्तिनुहुन्छ र आत्तिनु पर्दैन जति भोगियो भोगियो मात्र अब तपाईँको हातबाट गलत मान्छे र गलत पार्टीलाई भोट नजाओस् यति हो हामीले बुझ्नुपर्ने आजको यो कार्यक्रम नगरे पनि फरक पर्दैन थियो तर किन गर्नु पर्यो भने तपाईँलाई सम्झाउन बुझाउन बताउन र बिन्ती गर्नको लागि हामी आएका हौँ कि हेर्नुहोस् त कत्रो आशा र भरोसाले शरीरमा गोली थापेर तपाईँले साथ दिनुभएको पार्टी तिनका नेताहरू आज तपाईँको आँखै अगाडि कस्ता भएर निस्किए हो हाम्रो भनाइ हाम्रो विमति व्यवस्थाप्रति होइन व्यवस्थाको आडमा जेल नेल परेको सर्टिफिकेट देखाएर त्यसको ब्याज ब्याजको स्याज र अहिले आएर मिटर ब्याज खानेहरूलाई हटाउने मात्र हाम्रो विचार हो हामीले व्यवस्थाको विरोध गरेको होइनौँ र नेताहरूले गरेको हिजोको त्याग र बलिदानको हामीले अब मूल्याङ्कन गरेका पनि होइनौँ तर मैले त्याग गरेको छु भन्दैमा घरमा आगो लगाउनु त हामी मरिगए पनि दिँदैनौँ हामी जोगाउँछौँ हाम्रो लागि होइन आउँदै गरेको पुस्ताको लागि भए पनि हामीले जोगाउनु पर्ने हुन्छ त्यस कारणले हामी आफ्नो पेसा व्यवसाय सबै छोडेर गुनासो गर्ने ठाउँबाट काम गर्ने ठाउँमा आएका छौँ अहिले पनि प्रत्येक दिन आपत परेका विपद परेका समस्यामा परेका नागरिकहरू हाम्रो पार्टी कार्यालयमा हाम्रा नेताहरूलाई हाम्रा सांसदहरूलाई सम्पर्क गरिरहेका छन् दिनमा सबै सांसदहरूले गरेर हामी सयौँ मानिसहरूलाई सेवा गरिरहेका छौँ काम गरिरहेका छौँ सुहाइरहेका छौँ समस्या सुनिरहेका छौँ समाधान गरिरहेका छौँ विदेशमा अलपत्र परेका मान्छेहरू पऱ्यो भने हामीलाई सम्झिनुहुन्छ काहीँ कतै कसैले सरकारी जग्गा हडपेको छ मिचेको छ त्यहाँ चलखेल चलेको छ हामीलाई जानकारी गराउनुहुन्छ ठुला ठुला काण्डदेखि साना साना काण्डहरूमा खबरदारी गर्नको लागि आज हामीलाई विश्वास गर्नुहुन्छ वृद्ध बाबामाहरू आउनुहुन्छ र भन्नुहुन्छ अब देश तिमीहरूको जिम्मा तिमीहरूले केही गर्न सक्छौ अब 84 तिमीहरूलाई हामी जितेर पठाउँछौँ भन्नुहुन्छ यो आशा यो भरोसा हामी तोड्न दिँदैनौँ आज आउँदै गर्दा तपाईँहरूले बाजा बजाएर माला लगाएर टिका लगाएर गर्नुभएको सम्मान हामी हाम्रो यो दलका नेताहरू जीवनभर कायम राख्न चाहन्छौँ यो सम्मानलाई कसैसँग बेच्ने छैनौँ कसैको अगाडि घुँडा टेक्ने छैनौँ कुनै किसिमको काण्डहरूमा हामी यसलाई सौदाबाजी गर्ने छैनौँ
यसलाई याद राख्ने छौ एक एक फूलका थुङ्गाहरू हामीलाई याद रहने छ तपाईले दिनुभएको यो फूलका थुङ्गाहरूमा यो देशको भविष्य आउँदै गरेको पुस्ताको भविष्य हाम्रो हातमा थमाउनु भएको हामीलाई थाहा छ त्यति कुरा गर्नको लागि आज हामी यहाँ आएका हौ तर हामी त हाम्रो काम गर्न अगाडि बढ्यौं यदि राजनीतिमा नआएको भए मैले मेरो पार्टीका साथीहरूले यति धेरै गाली र आलोचना गर्नु पर्ने खानु पर्ने थिएन चाहे हाम्रा सांसद जसुकै सांसदहरू हुन् उनका अभिव्यक्तिहरू हुन् उनका क्रियाकलापहरू हुन् र आज ललितपुरकै छोरी भनेर चिन्नु हुने डाक्टर तोसिमा कार्की आज डाक्टर भएर बिरामीको सेवा मात्र गरेको भए यति धेरै गाली यति धेरै आलोचना यति धेरै घिनलाग्दा मानिसहरूका घिनलाग्दा गाली गरोज खानुपर्ने थिएन उहाँलाई मान्छेले भगवान् भन्थे डाक्टर साहब वहा भन्थे त्यो हात जोडेर दिनमा सयौँ नमस्ते खाएर बस्ने सुविधा थियो तर त्यो सुविधाबाट बाहिर निस्केर अब यो देश बनाउँछु भनेर यिनका गाली गलोज आलोचना आरोप सहेर पनि अगाडि बढ्ने छोरीहरू जब ललितपुरले जन्माउँछ नि मान्नुहोस् देश परिवर्तन भयो घन्टी बज्यो सङ्केत हो त्यसैले नबिर्सनु होला हामीले आफ्नो व्यक्तिगत लाभका लागि यो गाली गलोज खाएर यहाँ आएको पनि होइन थाहा छैन हाम्रो जीवन अगाडि के हुने हो कसो हुने हो हामीलाई थाहा छैन र परवाह पनि छैन जेसुकै होस् हामी त्यो परवाह गरेर के होला कि यसो गर्लान् कि उसो गर्लान् कि यसो भन्लान् कि त्यसो भन्लान् कि भनेर डरले कोठाभित्र लुकेर आएका मान्छे होइनौँ सानले छाती पिटेर घन्टी बजाउँदै निस्केका मान्छेहरू हामी त आयौँ हामी त सहेनौँ हामी त आयौँ एक सय एक साथीहरू भ्याए जति खोजे जति पाए जति माने जतिलाई कसैलाई मनाउँदै कसैलाई फकाउँदै कसैलाई हात जोड्दै कसैलाई हात डोर्याउँदै आउनुहोस् घन्टी बजाउँ सकिन्छ यो देश परिवर्तन भनेर आयौँ एक्काइसजना त पुग्यौँ हामी हामी त तयार हामी त सहँदैनौँ देशको सम्पत्ति खाएको हेरेर बस्दैनौँ हामी त युवाहरूलाई विदेशमा लखेटेको हेरेर हामी बस्दैनौँ हामी बस्दैनौँ खुल्लम खुल्ला दिन दहाडै राष्ट्रिय सम्पत्तिमाथि आँखा लगाएको भ्रष्टाचारमा डुबेको एउटा युग सकिने लागि पुरेर हामी बस्दैनौँ हेर्दैनौँ बाटोघाटो कि बन्दैन भन्ने बने कमसल बन्ने एक दुई घन्टा एक दुई वर्षमा खाल्डाखुल्टी हुने ठेक्का पट्टामा कमिसन खाएको हरेक खरिद बिक्रीमा हवाई जहाजदेखि सिसा कलमसम्ममा कमिसन खाएको हामी त हेरेर बस्दैनौँ हामी त बस्दैनौँ हेरेर किनकि त्यसरी टुलु टुलो हेरेर बस्नु भनेको क्षमता भएका अलिकति घर जग्गा हुनेहरू त बेचेर देश छोडेर जालन् तर नभएका मान्छेले के गर्ने आज काम गरेर भने घरमा कुरिरहेका आफ्ना सन्तानलाई खानेकुरा बोकेर लिएर जाने परिवारले के गर्ने उनीहरू के भन्न सक्छन् भाग्यलाई दोष दिन्छन् भाग्यको केही पनि दोष छैन हाम्रो भाग्यमा केही दोष छैन यो हाम्रो भाग्य केही चङ्गुलमा पार्ने केही मानिसहरू लुटेका हुन् बस भाग्यका ती लुटेराहरूलाई सही ठाउँमा ल्याउने त्यो पनि मतका माध्यमबाट कसैलाई पनि दुःख नदिइकन हामी त्यस्ता सभा समारोह पनि नगरौँ कि भन्ने सोच्दै थियौँ हेर्नुहोस् त बिहानको समय तिन चार घन्टा त्यति धेरै मान्छेको खेर गयो यो नगरौँ कि भन्ने पनि थियो तर यति गरेन भने यिनले हेप्छन् यिनलाई लाग्छ को छ र यिनीहरूको पछाडि त्यस कारणले यिनलाई थप देश अब यो चार वर्ष कति बिगार्न बाँकी छ अन्तिम भोज खाँदैछन् नि त्यो अन्तिम भोजमा यो मुलुक जोगाउनका लागि पनि हामीले भेला गर्नै पर्ने हुन्छ यिनलाई भन्नुपर्नेछ जनता थाकेछन् भनेर टेरेका त छैन नि यिनले टेरेको भए नयाँ पार्टी आउँदा आउँदै यति धेरै जनताले घन्टी बजाउँदा बजाउँदै झन्डै 12 लाख मत लिएर 21 जना सांसद 4-5 महिनामा आउँदा आउँदै यिनीहरू तर्सन दिएर भ्रष्टाचार गर्दैनथे र भ्रष्टाचारको फाइल खोलेको भए टुङ्गोमा पुर्याउँथे आफ्ना परिवार भए पनि आफ्ना नेता भए पनि यिनीहरूले टेरेका छैनन् मानेका छैनन् आजकै भिडलाई पनि ए त्यति बाटोमा गएर भिड त आइहाल्छन् नि भनेर यिनीहरूले हामीलाई हेपेका छन् हेप्न दिनुहोस् हामी केही भन्दैनौँ हामी तपाईँहरूलाई केही दुःख दिन मान्दैनौँ असाध्यै ठुलो परिस्थिति पर्यो भने सडकमा आउनुहोस् भनौँला नत्र हामी तपाईँलाई सडकमा पनि बोलाउँदैनौँ हामी सदनमा लड्छौँ 21 जना तपाईँका लागि लड्छौँ तपाईँले हामीलाई विश्वास गरेर दिनुभएको नि तपाईँको मनमा वर्षौँदेखि बाउ बाजेको पालादेखि एउटा पार्टी मनमा थियो त्यसबाट आफ्नो मनमा भएको पार्टीलाई हटाएर नयाँ मान्छेहरूलाई आफ्नो मनमा राख्नु भनेको तपाईँले हामीलाई कत्रो आँट दिनुभएको छ कत्रो ऊर्जा दिनुभएको छ बस त्यो आँट त्यो ऊर्जालाई साथमा लिएर हामी गर्छौँ हामी चुप लागेर बस्दैनौँ हामी त आयौँ अगाडि हामी त छोड्दैनौँ हामी छोड्दैनौँ तर अब कुरा तपाईँको तपाईँ के गर्ने अब तपाईँ के गर्ने अब घर घरमा रहनुभएका र विभिन्न दलको सदस्यता लिनुभएका आदरणीय बाबाआमाहरू अब तपाईँहरूले के गर्ने कि यसै गरी यो देशलाई व्यतिथिको एउटा मूल बनाएर राख्ने एसियाकै सबभन्दा गरिब मुलुक भएका छौँ हरेक सूचकहरूले गलत नतिजा दिइरहेका छन् के गर्ने हेरेर बस्ने कि हामी जस्तै अगाडि बढ्ने
तपाईको दल त्याग्नु पनि पर्दैन तपाईको घरमाथिको झण्डामा भएको त्यो झण्डा पनि राख्न पर्दैन मात्र एक पटक नयाँ मान्छेहरुलाई तपाईले विश्वास गर्न पर्ने हुन्छ यो चुनाव होइन भोट माग्न हामी आएका होइनौ तर चुनाव सम्ममा तपाईलाई रणबुल्ल पार्न तपाईलाई झुक्क्याउन र हामीलाई खराब देखाउनको लागि इनले तन मन धन त्यसमा पनि कालो धन सबै प्रयोग गर्नेछन् बस होशियार त्यतिका लागि तपाई हुनु पर्नेछ हामी त तयार छौ हामी त जेका लागि पनि तयार छौ ज्यान दिन तयार छौ आफ्नो समाज बनाउनको लागि ज्यान दिन तयार छौ र विश्वास गर्नुहोस् हामी पार्टी बनाउन आएका होइनौ सरकार बनाउन पनि आएका होइनौ हामी यो समाज बनाउनको लागि राजनीतिमा आएका हौ सरकार त बन्छ धर्छ तर समाजले पटक उज्यालो देखेपछि त्यो समाज फेरि अँध्यारोमा जान चाहदैन एक पटक यो समाजलाई उज्यालो देखाएरै छोड्छौ त्यति उद्देश्यको लागि हामी यो मैदानमा आएका हौ सम्पूर्ण आलोचना गाली गलोज आरोप प्रत्यारोप सहेर हामी आएका हौ त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मान्छे एक पटक दुई पटक झुकिन्छ एक महिना दुई महिना एक वर्ष दुई वर्ष झुकिन्छ एउटा नेताले एउटा पार्टीले एउटा समूहले मान्छेलाई झुक्याउँछ 32-33 वर्षसम्म त्यही पार्टीले त्यही नेताले तिनै मान्छेहरूले झुक्याएको झुक्याइ गर्दाखेरि पनि हामी उठ्दैनौँ भने हामी कहिले उठ्छौँ थाहा छैन हामी अब उठ्यौँ भने धेरै ढिला भइसक्छ अब धेरै ढिला नगर्ने त्यही सल्लाह गर्नमा आज ललितपुर आएको छु त्यो ललितपुर जसले परिवर्तनका लागि धेरै बलिदानी दिएको छ ललितपुर परिवर्तनको एउटा उदाहरण बनेको छ एउटा मात्र उदाहरण दिएर दुईटा मात्र उदाहरण दिएर पुग्दैन ललितपुरलाई चिन्नका लागि बुझ्नका लागि धेरै कुराहरू हामीले थाहा पाउनुपर्ने हुन्छ इतिहासका विभिन्न कालखण्डमा ललितपुर जागेको कुरा यहाँ मैले तपाईँहरू समक्ष भन्नु भनेको इन्द्रका अगाडि स्वर्ग बयान गरे जस्तो हुन्छ मैले त बयान गरेर तपाईँहरूलाई फकाउन आएको होइन म तपाईँको त्यो मुटुभित्र तपाईँको त्यो पुर्खाभित्र परिवर्तन गर्न सक्ने हुटुटीको रगतको थोपो के छ एकपटक हेरौँ न भनेर मात्र आएको छु त्यो बाँकी छ मलाई थाहा छ त्यसलाई जगाउनुहोस् त्यसलाई जगाउनुहोस् हामी सक्छौँ सक्षम मान्छेहरू राखेर होनहार मान्छेहरूलाई लिएर गएर राजनीति सङ्ग्याउन सक्यो भने यो देश बनाउन गाह्रो छैन सजिलो छ यति धेरै रिसोर्स भएको यति धेरै विविधता भएको यो ठाउँ एकअर्का बिच यति धेरै विविधताका बिच भाइचारा भएको यस्तो समाज संसारमा कहीँ पनि छैनौँ कयौँ मान्छेहरूले पैसा खर्च गरेर तपाईँ हामी बिचको सद्भावलाई बिथोल्न खोजिरहेका छन् त्यो बिथोलिएको सद्भावमा काहीँ न काहीँ राजनीतिको रङ्ग हालेर तपाईँलाई हामीलाई छुटाउने हो कि फुटाउने हो कि भन्ने प्रयास पनि मानिसहरूले गरिरहेका छन् अब हामी त्यो प्रयासहरूमा लाग्नु हुँदैन एकजुट हुनुपर्छ परिवर्तनका लागि एक ठाउँमा उभिनुपर्छ एकपटक हामी एक ठाउँमा उभियौँ भने पुगिहाल्यो भइहाल्यो संसारका कुनै पनि देशको इतिहास हेर्नुहोला कुनै पनि देशको परिवर्तनको इतिहास हेर्नुहोला तिनीहरूले आँट गरेका हुन् र तिनीहरूले आफ्नो मताधिकारको सदुपयोग गरेका हुन् त्यसकारणले अब तपाईँहरूको जिम्मेवारी यही रहेको छ आज यो चाडपर्व विशेषको यो भेलामा यहाँहरूमा उभिएर म यहाँलाई यति भन्न आएको छु कि अब परिवर्तनका लागि तपाईँ तयार हुनुपर्नेछ यदि मेरो दलले हाम्रो दलले राम्रो उम्मेदवार दिन सकेन भने तपाईँले दिनै पर्छ भोट भन्ने छैन तर राम्रो उम्मेदवारलाई भोट हाल्नुभयो भने तपाईँको भोट खेर जाँदैन गत चुनावमा धेरैले हाम्रा उम्मेदवारलाई भने कि अब यो जित्ने होइन केही होइन भोट खेर जान्छ भनेर धेरैले भोट खेर जाने चाहिँ हार्यो भने चाहिँ भोट खेर जान्छ भन्ने भनेको हामीले कता कता सुन्यौँ भोट त आजसम्म खेर गएको थियो अब चाहिँ खेर जानु हुँदैन अहिलेसम्म चाहिँ भोट खेर गएकै हो भोट खेर नगएको भए तपाईँ हाम्रो जीवन यस्तो हुने थिएन हाम्रा छोरनातिहरू यति सुन्दर देश छोडेर बालुवा भए केही नभएको देशमा जान बाध्य हुने थिएनन् त्यसकारणले यतिका वर्ष हामीले भोट खेर फाल्यौँ अब भोट खेर नफालौँ म यति भन्न यहाँहरूलाई चाहन्छु र यो शनिबारको बिहान यहाँहरू आफ्नो घरको परिवारलाई दिने समय हामीलाई दिनको लागि यहाँ उपस्थिनु भयो र यति ठुलो यति भव्य हामीले पाउनुपर्ने भन्दा धेरै सम्मान गरेर यहाँले हामीलाई स्वागत गर्नुभयो यो हामी याद राख्नेछौँ यसलाई मनमा सजाउनेछौँ यसबाट दङ्ग परेर गजक परेर गजब भयो भन्ने होइन यसलाई जिम्मेवारी ठानेर हामी काम गर्नेछौँ दिन रात एक नभनी काम गर्नेछौँ म देशका कुना काप्चामा पुग्नेछु विदेशमा भएका नेपालीहरूलाई समेत भेट्नको लागि जानेछु र सबैलाई यही भन्नेछु कि परिवर्तन हाम्रो हातमा छ अलिकति पनि दुःख नदिइकन हामी एउटा परिवर्तन गर्न चाहन्छौँ योग्य क्षमतावान भिजनरी मानिसहरूलाई राजनीतिमा ल्याएर ट्र्याकभन्दा बाहिर गएको नेपालको राजनीतिलाई ट्र्याकमा ल्याउन चाहन्छौँ हामी आँट गरेर आएका छौँ तपाईँसँग आँट छ आफ्नो दल पुरानो दल यो दल नभनिकन एक ठाउँमा उभिने तपाईँहरूसँग आँट साहस छ कि छैन यही प्रश्न सोध्नका लागि देश विदेश सबैतिर पुग्ने कोसिस म गर्नेछु त्यही कोसिस स्वरूप यो चाडपर्वको विशेष अवसरमा यहाँहरूसँग आज भेट गर्ने अवसर पाएँ भर्खरै हामी
दशैंको अन्तिम दिनमा आइपुगेका छौं म यहाँहरुलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र त्यसैगरी नेपाल सम्बत 1144 का लागि यहाँहरुलाई सबैलाई हृदयबिन्दुना पनि भन्न चाहन्छु र यो न्यानो आतिथ्य मायाका लागि धेरै धेरै धन्यवाद आउँदै गरेको दीपावली र छठ पर्वको पनि यहाँहरुलाई धेरै धेरै शुभकामना दिन चाहन्छु बेलाबेलामा यहाँहरुसँग भेटघाट गर्न म आइरहने छु र आइरहँदा कहिले पनि लुकेर भागेर अनुहार लुकाएर होइन यसैगरी तपाईहरुलाई हेर्दै हाँस्दै शिर ठाडो पारेर आउन चाहन्छु जीवनभर तपाईले आशा गर्नुभएको एउटा त्यस्तो एउटा सपूत छोरो भन्ने एउटा सपना बोकेर हिँडेको छु जसले यो नेतृत्व लिएको छ आज यत्रो ठूलो जिम्मेवारीको नेतृत्व लिएको छ मैले अघि भने जस्तै फूलको थुंगा तपाईले दिनुभयो उजालदा त्यो हलुङ्गो छ तर मुलुकको बागडोर सम्हाल्ने जिम्मेवारी तिम्रो हातमा भनेर फूल दिदा त्यो फूल हलुङ्गो छैन गरुङ्गो छ तर विश्वास गर्नुस् एकादमा त्यस्ता जिम्मेवारी बोक्न सक्ने क्षमता र ताकत हामीसँग छ त्यस्ता क्षमतावान साथीहरूलाई साथमा लिएर हामी यात्रामा आएका छौं जाँदा जाँदै फेरि पनि आफ्नो यो निर्णयमा अडिग रहनु होला आउनुभएका कयौं साथीहरु आज हामीप्रति सद्भाव विश्वास भोट समेत हालेका पनि आउनुभयो होला कतिपय हेरौँ न के रहेछ भनेर यतिकै हेर्न पनि आउनुभयो होला कतिलाई त पार्टीले उर्दी जारी गरेको छ होला त्यहाँ नलाई है गयो भने त फेरि तिमीहरूलाई कारवाही गर्छु भनेर पनि आउन चाहँदा चाहँदै मन चाहिँ ठ्याक्कै यहाँ आइपुगेको छ शरीर चाहिँ घरमा भएका पनि कतिजना हुनुहुन्छ होला जे जस्तो भए पनि अब शरीर र मनलाई एक ठाउँमा नल्याइकन बिग्रिएको राजनीतिलाई ठिक नगरिकन त हामी गन्तव्यमा पुग्दैनौँ त्यसैले अस्तिको पाटो पटक गत चुनावमा समय थिएन चार महिना मात्र थियो अब सिङ्गै चार वर्ष बाँकी छ चार वर्ष अगाडि यही चोकमा बसेर घन्टी बजाएको नबिर्सनु होला यो पवित्र भूमिमा यो पवित्र माटोमा उभिएर घन्टी बजाएर तपाईँलाई सचेत गराउनको निमित्त आएको छु गत निर्वाचनमा हामीलाई विश्वास गरी अथाह उपत्यकाभित्रकै सबै समग्र गर्दा अथाह मत दिएर सबैभन्दा ठुलो सबैभन्दा धेरै मत दिएर हामीलाई विश्वास गर्ने गरी परिवर्तनको पक्षमा उभिनु हुने तमाम मतदाताहरूलाई फेरि पनि धन्यवाद दिँदै आजको आफ्नो यो कार्यक्रममा आफ्नो भनाई म यही टुङ्ग्याउँछु सबको जय होस् जय देश जय घन्टी धन्यवाद राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति एवं माननीय रवि लामेछानेज्यूको मिठो मन्तव्यको लागि हामी ललितपुरवासीहरू धेरै धेरै धन्यवाद ज्ञापन गर्दछ अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ कार्यक्रमलाई विसर्जन गर्ने कार्यक्रम राखेका छौँ हाम्रो ललितपुरको संयोजक दूत